हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ कलेज जाने काम थियो, सो साथीहरूसँग भेटेर हामी के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ है त। हाई गाइज, हामी चाहिँ आज कलेजमा साथी भेट्ने भनेर आएको थियौँ होइन। अनि साथी भेट्न मात्रै भनेर चाहिँ आएको होइन। आज हाम्रो सेयरिङ सेसन थियो प्र्याक्टिकलको बारेमा। आएर बस्ने बित्तिकै हाम्रो चाहिँ प्र्याक्टिकलको ठ्याक्कै कुरै सिद्धिएछ। हामी नै क्लास एन्ड गर्न आए जस्तो भयो, बिल्लै भयो गाइज होइन। हामीले चाहिँ हाम्रो साथीलाई प्राङ्क गर्ने कुरा सोचिरहेको छौँ। हाम्रो चाहिँ क्याम्प चाहिँ लग्दैन, तर उसलाई चाहिँ के अरे मुस्ताङ क्याम्प लग्ने भयो, 15,000 पैसा लाग्छ भनेर चाहिँ भनिरहेको छ। मैले ऊ जबलेस चाहिँ हामी पनि जबलेस नै हो। ऊ चाहिँ रिसाएर टोइकी हिँडिरहेको छ। हामीले नै कति न क्याम्प लाने जस्तो, कलेजले पो क्याम्प लाने हो त भने कस्तो रिसाउने हो र हामीसँग। त्यही पनि चोके यो प्राङ्क क्याम्पको लागि। ओ माई गड, यो चाहिँ सबभन्दा धनी हामीलाई यसले नै हो ऋण दिने। गाइज हामी चाहिँ अब यसैको घर छाड्न आँटेको। जोसँग धेरै पैसा छ त्यसैको घरमा गएर धत्तुलो के अरे हँसुलेर अब सबैजना मेरोमा राम्रै आउँछ, म पनि राम्रै आउँछ। अप्सन त्यहाँ भयो, यस्तो हामी नजाने भनेर बस्थ्यौँ त। कस्तो अचम्मको कुरा गर्छ है। यो भ्लगमा एउटा कुरा चाहिँ छुट्यायौँ। हामी यो टेम्पो चढ्नलाई कत्रो कुदेको हो कि, लिटरली कत्रो कुदेको हो। सजिलो भएको थियो कि आनन्दले बस्नुमा चाहिँ मलाई झन् काम खोजिरहेको छ, यतिजनालाई बुझ्न लागिरहेको छ। सी इज बी लाइक नट ओन्ली 15,000। नयाँ लुगा किन्न पर्यो, त्यहाँ त जाडो हुन्छ, जाडोको लुगा पनि चाहियो। आमामा दिमाग पनि कहाँसम्म पुग्छ हो। हामी दुईजनालाई चाहिँ उसको माया लागेर अब चाहिँ होस् छोडिदिउँ भनिदिउँ भन्ने कुरा भइरहेको थियो। बट उसको त्यो एक्सप्रेसन हेर्न सक्नुहुन्छ, यति धेरै टेन्सनमा थिएँ होइन। पापै लाग्यो कि हामीलाई त झन्डै रुन मात्रै आँटेको थियो कि ऊ त। तरै नै हामी चाहिँ पुरानो मान्छेहरू चोकमा झरेर हिँड्दै उसको कोठा पुग्यौँ। मेरो चाहिँ हल्का घाँटी दुखेकोले गर्दा तातो पानी दियो भनेको, उता उसको हालत हेर्नु न, त्यहाँ 15,000 देऊ भन्दै थियो। पुत्ताले नआएपछि मोबाइल यसो साथीको किचनतिर छिरौँ भनेको त अचारको बट्टा पो देखिन्छ त। गनौँ है त। बट्टा 2 बट्टा 3 बट्टा 4 बट्टा 5 बट्टा 6 बट्टा 7 बट्टा 8 बट्टा 9 बट्टा 10 बट्टा अझ त्यो पनि होला। आमामा 11 बट्टा। के अचारसँग मात्रै हो भात खाने? नाइ सबै मुला हो, यो एउटा बन्दा हो, एउटा आँप हो। झन् 10 केजीको कुरो गर्दैछु यहाँ। त्यत्रो तातिसक्यो खा, कति हुनुपर्छ? अनि तेल 14 हो क्या, 14। साथीले हाम्रो लागि मिठाई ल्याइदिएको थिए। हामीले यो खाँदै तरकारी केलाउनतिर लाग्यौँ। तरकारी केलाउँदाखेरि चाहिँ हाम्रो एकदमै रमाइलो गफ भएको छ, सुनौँ है त हाम्रो गफ। हावा बिक्रीमा यस्तो राम्रो हावा आउँछ। हावा बिक्रीमा के फ्यान नबेच्ने, हावा जिमबाट निस्किने बित्तिकै फ्यान चलाइदिने, मिनेटको यति अन्ति घन्टाको यतिमा तपाईँको अर्डर जाने तपाईँले गरिदिने। यो गर्मीमा हावा बिक्री गर्नुपर्ने भयो। मैले कसलाई पठाएको थिएँ नि, एउटा तिमीलाई पठाएको थिएँ। एउटा हिलो हुन्छ बाटोमा, अनि त्यो पानी के अरे नागेर जाने त जुत्तै फुकाल्नु पर्यो। अनि त्यहाँ एकजना एकाउन्टेन्ट बसेर हाम्रो गफ सकियो, खाना पनि पाक्यो, खाना पनि खायौँ। त्यस पछाडि चाहिँ मलाई चाहिँ लिपस्टिक लाउन आउँदैन थियो, अरे मेरो साथीले सिकाउँछु भन्दै थिएँ। अनि मैले चाहिँ लाएर देखाएको तपाईँहरूलाई। गाइज मेकअप आर्टिस्टले लगाइदिएको लिपस्टिक पुरै मेटेर गरौँ नभए भाइ। हामी चाहिँ एउटा ट्रुथ कुरा चाहिँ साथीलाई भन्न आँटेको छौँ, क्याम्प लाने होइन। कस्तो लाग्यो हाम्रो साथीलाई प्राङ्क गरेको, ऊ चाहिँ टेन्सनले महिनाले मर्लाई पनि अघि सुनाएको अघि त्यस्तो फिल त भइरहेको थियो। फेरि रुन लागिसकेको थियो, अहिले सो गाइज हामीले चाहिँ यसरी नै हल्का फुल्का प्राङ्क गऱ्यौँ, हल्का फुल्का रमाइलो गरेर हामी आफ्नो घरतर्फ लाग्यौँ। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू।